हेलो साथीहरु, नमस्कार। यहाँलाई मेरो युट्युब च्यानल आभा टेकमा स्वागत छ। आजको भिडियोमा हामी अहिले भर्खरै नेपालमा फेसबुकमा एउटा नयाँ अपडेट आएको छ। फेसबुकमा आफ्नो अवतार आफैले बनाउन सकिन्छ। भनौं न आफ्नो फोटो एनिमेसन आफैले बनाउन सकिन्छ। त्यो अवतार फेसबुकको अवतार कसरी बनाउने होला भन्ने बारेमा आजको भिडियो रहेको छ साथीहरु। यो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँले यो अवतार बनाउन सक्नुहुनेछ। भिडियोतिर अगाडि बढ्नुभन्दा अगाडि साथीहरु, यदि यो च्यानलमा यहाँहरु नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने घण्टीको आइकनलाई पनि थिचिदिनु होला, जसले गर्दाखेरि आगामी दिनमा यस च्यानलमा अपलोड हुने सबै भिडियोहरु यहाँहरुसम्म सजिलै पुग्नेछ। भिडियोतिर अगाडि बढौं साथीहरु। म यहाँहरुलाई मोबाइलको स्क्रिन तर्फ लिएर जान चाहन्छु। त्यहाँ हामी सिक्नेछौं कसरी फेसबुक अवतार बनाउने भनेर है त। फेसबुकमा आफ्नो अवतार बनाउन चाहिँ यहाँले फेसबुकलाई खोल्नुस् र त्यसपछि यतापटि तीनटा लाइन छ, त्यो लाइनमा क्लिक गर्नुस् र तल स्क्रोल गर्दै जाँदाखेरि यहाँ अवतार्स भनेर यहाँ छ। तब यहाँले अवतार खुल्छ र सुरुमा अब हामीले बनाउन थाल्ने हो। अब यो आफ्नो छाला कस्तो छ त्यो अनुसार गर्ने हो। म चाहिँ एउटा यो उदाहरणको लागि यो छान्छु। नेक्स्ट गर्नुस्। त्यसपछि हेयर स्टाइल छान्नुस्। यहाँ चाहिँ सर्ट यहाँ छ, मिडियम हेयर छ भने, लङ हेयर यहाँ छ भने म चाहिँ मिडियम छान्दै हुन त हैन, यो छान्दिन्छु म। अब यहाँ यो लाग। त्यसपछि चाहिँ यहाँनिर यहाँले सार्ने ठाउँ पाउनुहुन्छ है। यहाँ अरु अप्सन छ, जस्तै यो हेयरको कलर यहाँ भयो, कस्तो कलरको हेयर, अनि यो चाहिँ रहेछ फेस सेप, फेसको सेप कस्तो छ यहाँले गर्न सक्नुहुन्छ। त्यसपछि अर्को गर्नुस्। त्यसपछि यो कम्प्लेक्सन भनेको रहेछ, यहाँ चाहिँ तपाईको फेस कस्तो खालको छ, कोटीसोटी केही छ, दाग छ भने त्यो पनि गर्न मिल्ने रहेछ। त्यसपछि अर्को अप्सन हेरौं, कुनै लाइन्सहरु छ भने देखि यहाँबाट हाल्न सक्नुहुन्छ हैन। अब आँखा कस्तो छ त्यो अनुसार एउटा आँखा म यहाँ छान्दिन्छु। अनि त्यसपछि आँखाको कलर छ यहाँ है। अनि यो मेकअप, आँखाको मेकअप, यो परेलाहरुलाई यसो उसो गर्ने रहेछ यो। अनि आइब्रो कस्तो, आइब्रोको कलर कस्तो, अनि त्यसपछि चस्मा लाउने हो कि भन्ने छ। चस्माको कलर छ र छ, यहाँ नाक छ, ओठ छ, लिपस्टिक, जुङ्गादारी आदि इत्यादि। यहाँनिर बडी सेप कस्तो खालको बडी सेप छ यहाँहरुको हैन। अनि त्यसपछि लुगा कस्तो लगाइदिने हो यहाँ छ हैन, एउटा यो छान्दिन्छु म। त्यसपछि टोपी लाउने हो कि, यस्ता यावत कुराहरु यहाँनिर छन्। सबै कुराहरु अप्सन यहाँहरुले हेरेर चाहिँ गरिसक्नु भएपछि आफूसँग मिल्दोजुल्दो अवतार यहाँले बनाउन सक्नुहुन्छ। त्यसपछि डन गर्दिनुस्। डन भएपछि यो चाहिँ हुँदैछ है। अब त्यसपछि नेक्स्ट गर्दिनुस्। नेक्स्ट गरेपछि चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ कमेन्टमा यसरी अवतार पनि हामीले गर्न सक्छौं भन्ने कुरा आयो। अब यहाँ चाहिँ तपाईको टाइमलाइनमा यहाँले न्यूज फिडमा शेयर गर्न पनि सक्नुहुन्छ। कुन चाहिँ शेयर गर्ने हो हैन। यो यसरी यहाँ शेयर टु न्यूज फिड गर्नुभयो भने यहाँले यो चाहिँ आफ्नो न्यूज फिडमा शेयर गर्न सक्नुहुन्छ। त्यसपछि स्किप गरेपछि यहाँ हाम्रो यो चाहिँ आउँछ। अझै पनि यहाँले एडिट गर्न चाहनु भने यो एडिटको आइकनमा थिचेर चाहिँ एडिट गर्न पनि सक्नुहुन्छ है त। अब त्यसपछि चाहिँ अवतार हाम्रो बनिसक्यो। बनेपछि कहाँ बस्छ त भन्दाखेरि यहाँ आफ्नो प्रोफाइलको यहाँनिर तल यो फोटोजको छेउमा अवतार्स भनेर बस्छ। अब त्यसपछि त्यहाँ क्लिक गर्नुभयो भने एनी टाइम यहाँले त्यो अवतारलाई चाहिँ एडिट गर्न सक्नुहुन्छ। अनि त्यसपछि फेरि त्यसलाई युज गर्न सक्नुहुन्छ है त। हस् साथीहरु, यही थियो आजको भिडियो। मन पर्यो भने लाइक गर्नुहोस्, मन परेन भने डिसलाइक गर्नुहोस्। अनि त्यसपछि साथीहरुसँग शेयर गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्नुहोस्। अर्को भिडियोमा छिट्टै भेट्नेछौं। हस्, धन्यवाद है त।